कोषमा आधारित कारोबार बैंक तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा प्रभाव हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। बैंक तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा प्रभाव हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। यसमा बैंकको आगमनबाट कोषको आगमनबाट तरलताको वृद्धि, यसमा कोषको आगमनबाट तरलताको वृद्धि र बहिर्गमनबाट तरलता घट्छ। कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार र वासलात भित्रको कारोबार भनिन्छ। कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार र वासलात भित्रको कारोबार भनिन्छ। यस्ता कारोबारले बैंकको तरल सम्पत्ति घटाउने र बढाउने गर्दछन्। यस्ता कारोबारले बैंकको तरल सम्पत्ति घटाउने र बढाउने गर्दछन्। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैंकको तरलता व्यवस्थापनमा पर्दछ। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैंकको तरलता व्यवस्थापनमा पर्दछ। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैंकको तरलता व्यवस्थापनमा पर्दछ। आय आर्जनको सबैभन्दा ठूलो हिस्सा साथै आय आर्जनको सबैभन्दा ठूलो हिस्सा कोषमा आधारित कारोबारमा निर्भर हुन्छ। आय आर्जनको सबैभन्दा ठूलो हिस्सा कोषमा आधारित कारोबारमा निर्भर हुन्छ। बैंक तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा बैंक तथा वित्तीय संस्थाको लगानीयोग्य तरल सम्पत्तिमा प्रभाव हुने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। यसमा कोषको आगमनबाट तरलताको वृद्धि यसमा कोषको आगमनबाट तरलताको वृद्धि र बहिर्गमनबाट तरलता घट्छ। कोषमा आधारित कारोबारलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन सम्बन्धी कारोबार र वासलात भित्रको कारोबार भनिन्छ। यस्ता कारोबारले बैंकको तरलता सम्पत्ति घटाउने र बढाउने गर्दछन्। यस्ता कारोबारले बैंकको तरल सम्पत्ति घटाउने र बढाउने गर्दछन्। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैंकको तरलता व्यवस्थापनमा पर्दछ। कोषमा आधारित कारोबारको प्रत्यक्ष प्रभाव बैंकको तरलता व्यवस्थापनमा पर्दछ। साथै आय आर्जनको सबैभन्दा ठूलो हिस्सा कोषमा आधारित कारोबारमा निर्भर हुन्छ। साथै आय आर्जनको सबैभन्दा ठूलो हिस्सा कोषमा आधारित कारोबारमा निर्भर हुन्छ। कोषमा आधारित कारोबारको आवश्यकता वा महत्त्व कोषमा आधारित कारोबारको आवश्यकता वा महत्त्वमा एकमा छ बैंकिङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। बैंकिङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। बैंकिङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। दुईमा विभिन्न आधुनिक सुविधाहरू मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ आदि प्रदान गर्न। बैंकिङ आदि प्रदान गर्न तीनमा बैंकले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। बैंकले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। चारमा ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। पाँचमा बैंकले सञ्चालन लागत कटौती गरी बैंकको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। बैंकको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। छमा प्रतिस्पर्धात्मक बैंकिङ सेवा प्रदान गर्न। प्रतिस्पर्धात्मक बैंकिङ सेवा प्रदान गर्न। प्रतिस्पर्धात्मक बैंकिङ सेवा प्रदान गर्न। कोषमा आधारित कारोबारको महत्त्व तथा आवश्यकताहरूमा एकमा छ बैंकिङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। बैंकिङ व्यवसायको दायरा र क्षेत्र विस्तार गर्न। दुईमा विभिन्न आधुनिक बैंकिङ सुविधाहरू जस्तै मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ आदि प्रदान गर्न। तीनमा बैंकले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। बैंकले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। बैंकले साखको प्रयोग गरी एजेन्सी सुविधा उपलब्ध गराउन। चारमा ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। ग्राहकको सन्तुष्टि तथा ग्राहकको आवश्यकता परिपूर्ति गर्न। पाँचमा बैंकको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न।
बैंकको सञ्चालन लागत कटौती गरी मुनाफा अभिवृद्धि गर्न। छमा प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रदान गर्न। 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 अर्को छ कोष। बैङ्कमा कोषमा आधारित कारोबारको वर्गीकरण। बैङ्कमा कोषमा आधारित कारोबारको वर्गीकरणमा के छ भन्दा एकमा निक्षेप र निक्षेप भुक्तानी गर्नु। निक्षेप सङ्कलन र भुक्तानी कारोबार। निक्षेप सङ्कलन र निक्षेप भुक्तानी कारोबार। निक्षेप सङ्कलन र निक्षेप भुक्तानी कारोबार। दुईमा पुँजी वृद्धि र पुँजी फिर्ता सम्बन्धी कारोबार। पुँजी वृद्धि र पुँजी फिर्ता सम्बन्धी कारोबार। तिनमा बोन्ड डिभेन्चर जारी तथा चुक्ता सम्बन्धी कारोबार। बोन्ड डिभेन्चर जारी तथा चुक्ता सम्बन्धी कारोबार। चारमा कर्जा लगानी तथा कर्जा चुक्ता सम्बन्धी कारोबार। कर्जा लगानी तथा कर्जा चुक्ता सम्बन्धी कारोबार। पाँचमा सञ्चालन आय र खर्च सम्बन्धी कारोबार। सञ्चालन आय र खर्च सम्बन्धी कारोबार। बैङ्कमा कोषमा आधारित कारोबारहरू के छन् भन्दा एकमा छ निक्षेप सङ्कलन र निक्षेप भुक्तानी। दुईमा पुँजी वृद्धि र पुँजी फिर्ता सम्बन्धी कारोबार पनि कोषमा आधारित कारोबार हो। तिनमा बोन्ड डिभेन्चर जारी तथा चुक्ता सम्बन्धी व्यवस्था। बोन्ड होइन, बोन्ड र डिभेन्चर। अनि चारमा कर्जा लगानी तथा कर्जा चुक्ता सम्बन्धी व्यवस्था कारोबारहरू कोषमा आधारित कारोबार पर्छन् भने अर्को छ पाँचमा सञ्चालन आय र खर्च सम्बन्धी कारोबारहरू। यी पाँच प्रकारका कारोबारहरू कोषमा आधारित कारोबारहरू पर्दछन्। अर्को छ गैर कोषमा आधारित कारोबार। गैर कोषमा आधारित कारोबार बैङ्कले लगानी योग्य तरल सम्पत्तिमा बैङ्कको लगानी योग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपार्ने। बैङ्कको लगानी योग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपार्ने र बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने। बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने। बैङ्कको लगानी योग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपर्ने र बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने कारोबारलाई गैर कोषमा गैर कोषमा आधारित कारोबार भनिन्छ। गैर कोषमा आधारित कारोबार भनिन्छ। यस्तो कारोबारबाट बैङ्कको तरल सम्पत्तिमा प्राथमिक तरल सम्पत्तिमा कुनै प्रभाव पार्दैन। तर ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा तर ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा बैङ्कमा दायित्व सर्दछ। यस्तो कारोबारबाट बैङ्कको प्राथमिक तरल सम्पत्तिमा कुनै प्रभाव पार्दैन। तर ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा बैङ्कमा दायित्व सर्दछ। यस्ता कारोबारहरूबाट बैङ्कले कमिसन आम्दानी प्राप्त गर्दछ। प्रतिपत्र, लकर, बिल्स कलेक्सन, बैङ्क जमानत आदि गैर कोषमा आधारित कारोबार हुन्। प्रतिपत्र, लकर, बिल कलेक्सन, बैङ्क जमानत आदि गैर कोषमा आधारित कारोबार हुन्। बैङ्कको लगानीयोग्य तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव नपार्ने र बैङ्कको प्राथमिक जिम्मेवारीमा नपर्ने कारोबारलाई गैर कोषमा आधारित कारोबार भनिन्छ। यस्तो कारोबारबाट बैङ्कको प्राथमिक तरल सम्पत्तिमा कुनै प्रभाव पार्दैन। यस्तो कारोबारबाट बैङ्कको प्राथमिक तरल सम्पत्तिमा कुनै प्रभाव पार्दैन। तर ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा ग्राहकले प्राथमिक दायित्व वहन नगरेमा बैङ्कमा दायित्व सर्दछ। यस्ता कारोबारहरूबाट बैङ्कले कमिसन आम्दानी प्राप्त गर्दछ। प्रतिपत्र, लकर, बिल कलेक्सन, बैङ्क जमानत आदि गैर कोषमा आधारित कारोबार हुन्। प्रतिपत्र, लकर, बिल कलेक्सन, बैङ्क जमानत आदि गैर कोषमा आधारित कारोबार हुन्। गैर कोषमा आधारित कारोबारको वर्गीकरणमा एकमा छ प्रतिपत्र सम्बन्धी कारोबार। दुईमा छ बैङ्क जमानत। एकमा प्रतिपत्र सम्बन्धी कारोबार। दुईमा बैङ्क जमानत। तिनमा विप्रेषण। चारमा सेफ डिपोजिट लकर।
सेफ डिपोजिट लकर। 5मा बिल्स कलेक्सन। 6मा बिल भुक्तानी। 7मा वैदेशिक मुद्राको कारोबार। वैदेशिक मुद्राको कारोबार। 8मा वित्तीय सल्लाहकार सेवा। वित्तीय सल्लाहकार सेवा। र 9मा एजेन्सी कार्य। गैर कोषमा आधारित कारोबारको वर्गीकरणमा एकमा छ प्रतिपत्र सम्बन्धी कारोबार। दुईमा छ बैंक जमानत। दुईमा छ बैंक जमानत। तिनमा छ विप्रेषण कार्य। तिनमा विप्रेषण कार्य। 4मा सेफ डिपोजिट लकर। सेफ डिपोजिट लकर। सेफ डिपोजिट लकर। र 5मा छ बिल्स कलेक्सन। बिल कलेक्सन। 7मा छ 6मा छ बिल भुक्तानी। 6मा छ बिल भुक्तानी। 7मा छ वैदेशिक मुद्राको कारोबार। 7मा छ वैदेशिक मुद्राको कारोबार। 8मा छ वित्तीय सल्लाहकार सेवा। वित्तीय सल्लाहकार सेवा। र 9मा छ एजेन्सी कार्य। कोष गैर कोषमा आधारित कारोबारको वर्गीकरणमा प्रतिपत्र सम्बन्धी कारोबार, बैंक जमानत, विप्रेषण, सेफ डिपोजिट लकर, बिल्स कलेक्सन, बिल भुक्तानी, वैदेशिक मुद्राको कारोबार, वित्तीय सल्लाहकार सेवा र एजेन्सी कार्य। र कोषमा आधारित र गैर कोषमा आधारित कारोबार। कोषमा आधारित र गैर कोषमा आधारित कारोबारमा फरक। कोषमा आधारित कारोबार र गैर कोषमा आधारित एकमा छ बैंकको प्राथमिक तरल सम्पत्तिमा। बैंकको प्राथमिक तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्ने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। बैंकको प्राथमिक तरल सम्पत्तिमा प्रत्यक्ष प्रभाव पार्ने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। गैर कोषमा आधारित कारोबारमा बैंकको प्रत्यक्ष तरल सम्पत्तिमा सम्पत्ति समावेश भएको हुँदैन। गैर कोषमा आधारित कारोबारमा बैंकको प्रत्यक्ष तरल सम्पत्ति समावेश भएको हुँदैन। दुईमा यसको कारोबारको प्राथमिक दायित्व बैंकसँग हुन्छ। यसको कारोबारको प्राथमिक दायित्व बैंकसँग हुन्छ। गैर कोषमा छ। गैर कोषमा दुईमा यस्तो कारोबारको द्वितीय दायित्व बैंकसँग हुन्छ भने ग्राहकले प्राथमिक दायित्व वहन गर्नुपर्छ। तिनमा कोषमा आधारित कारोबारबाट ब्याज आम्दानी प्राप्त हुन्छ भने गैर कोषमा आधारित कारोबारबाट कमिसन आम्दानी हुन्छ। 4मा कोषमा आधारित कारोबार परम्परागत कारोबार अन्तर्गत पर्दछ भने गैर कोषमा आधारित कारोबार आधुनिक बैंकिङ सुविधा र एजेन्सी सुविधा अन्तर्गत पर्दछ। कोषमा आधारित कारोबारलाई बासलात भित्रको कारोबार भनिन्छ भने गैर कोषमा आधारित कारोबारलाई बासलात बाहिरको कारोबार भनिन्छ। यसरी हामीले फरक छुट्याउन सक्छौँ। हस्त, धन्यवाद।